नमस्कार साथीहरू। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको फर्स्ट पेपरको नमुना प्रश्नोत्तर श्रृङ्खलाको यो 36औं भागमा तपाईहरुलाई स्वागत छ। यो सेट माध्यमिक तहसँग सम्बन्धित छ। सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 20 प्रश्न 2 को दरले 40 अङ्क। 1. सबभन्दा बढी घनत्व भएको ग्रह पृथ्वी हो भने सबभन्दा कम घनत्व भएको ग्रह कुन हो? क बुध, ख वरुण, ग अरुण, घ शनि। घ शनि। 2. पृथ्वीबाट सबभन्दा नजिकको तारा कुन हो? क डग स्टार, ख प्रोक्सिमा सेन्चुरी, घ सूर्य, घ बुध। ग सूर्य। 3. भूगोलका पिता भनेर कसलाई चिनिन्छ? क ओगस्ट कम्ट, ख इराटोस्थनिस, ग फ्रेडरिक राजुएल, घ हेरोडोटस। ख इराटोस्थनिस। 4. अन्तर्राष्ट्रिय तिथि रेखाको सन्दर्भमा कुन गलत छ? क यो बाङ्गो टिङ्गो रूपको छ, ख यो भन्दा पश्चिम यात्रा गर्दा एक दिन बढाएर यात्रा गर्नुपर्छ, ग यो भन्दा पूर्व यात्रा गर्दा एक दिन घटाएर यात्रा गर्नुपर्छ, घ यो 0 डिग्री देशान्तर रेखा हो। घ यो 0 डिग्री देशान्तर रेखा हो। 5. लेडिज पिकको उपनामले चिनिने हिमाल कुन हो? क मनास्लु, ख जासम्बा, ग आमा दबलब, घ माछापुच्छ्रे। ग आमा दबलब। 6. भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? क उदयपुर, ख मकवानपुर, ग सल्यान, घ सुर्खेत। ग सल्यान। 7. हेमन्त ऋतुमा कुन कुन महिना पर्दछ? क पुष र माघ, ख मङ्सिर र पुष, ग माघ र फागुन, घ कार्तिक र मङ्सिर। ख मङ्सिर र पुष। 8. लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? क भाग कर, ख भोग कर, ग मल्ल कर, घ कर। ख भोग कर। 9. पृथ्वीनारायण शाहद्वारा कीर्तिपुरमाथि पहिलो पटक कहिले आक्रमण भएको थियो? क 1811, ख 1814, ग 1821, घ 1822। ख 1814। 10. नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? क ढोलकी, ख दमाहा, ग ट्याम्को, घ ढ्याङ्ग्रो। घ ढ्याङ्ग्रो। 11. नेपालमा कृषि गणनाको सुरुवात कहिले भएको हो विक्रम सम्वतमा? क 2018, ख 2020, ग 2022, घ 2024।
क 2018। 12 नेपालको अर्थतन्त्रमा सबभन्दा बढी कुन क्षेत्रको योगदान छ? क उद्योग, ख कृषि, ग पर्यटन, घ व्यापार। ख कृषि। 13 कुनै पनि देशलाई विदेशी सहयोग नचाहिने अवस्थालाई के भनिन्छ? क नो एड, ख जिरो नेट एड, ग सेल्फ सफिसियन्सी, घ नो सब्सिडी। ख जिरो नेट एड। 14 रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? क ग्रीन रेड रेज, ख अरेन्ज रेड रेज, ग इन्फ्रारेड रेज, घ गामा रेड रेज। ग इन्फ्रारेड रेज। 15 12औं राष्ट्रिय जनगणना 2078 को नारा के थियो? क मेरो गणना मेरो सहभागिता, ख हाम्रो गणना हाम्रो सहभागिता, ग हामी र हाम्रो गणना, घ कोही नछुटुन् कोही नदोहोरिउन्। क मेरो गणना मेरो सहभागिता। 16 संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कुन देशमा रहेको छ? क बेलायत, ख जापान, ग फ्रान्स, घ अमेरिका। ख जापान। 17 सबभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको सार्क राष्ट्र कुन हो? क मालदिभ्स, ख भुटान, ग बङ्गलादेश, घ अफगानिस्तान। ग बङ्गलादेश। 18 सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वतमा। क 2078 पुस 5, ख पुस 7, ग पुस 9, घ पुस 11। ख 2078 पुस 7। 19 कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शिक्षातर्फको स्नातक तह एमबिबिएस को पठन पाठन कहिलेदेखि सुरुवात भएको हो? क 2078 मङ्सिर 19, ख मङ्सिर 21, ग मङ्सिर 23, घ मङ्सिर 25। क 2078 मङ्सिर 19। 20 युएन महासभाले नेपाललाई कहिलेसम्म अल्पविकसितबाट मध्यम स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? क 2023, ख 2024, घ 2025, घ 2026। घ सन् 2026। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12 प्रश्न 2 को दरले 24 अङ्क। 21 लर्निङ टु बी कसको प्रतिवेदन हो? क युनेस्को, ख युनिसेफ, ग युएनडिपी, घ जाइका। क युनेस्को। 22 मानव विकासले केलाई जनाउँछ? क उचाइ र तौलमा हुने वृद्धि,
ख व्यवहारमा हुने व्यवस्थित परिवर्तन, ग निश्चित ढाँचामा व्यक्तिमा आउने सामञ्जस्यपूर्ण परिवर्तन, घ व्यक्तिमा हुने नियमित परिवर्तन। ग निश्चित ढाँचामा व्यक्तिमा आउने सामञ्जस्यपूर्ण परिवर्तन। 23 तलको मध्ये कुनमा आर प्रकारको सम्बन्ध प्रत्यावर्तन हुन्छ? क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, ख क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, ग विपरीत सम्बन्ध प्रत्यावर्तन, घ उच्च स्तरीय सम्बन्ध प्रत्यावर्तन। ख क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। 24 सिकाइ सामाजिक वातावरणीय क्रियाकलापहरूको नक्कलबाट सिकिन्छ। यो कसको विचारसँग निकट छ? क बान्डुरा, ख जीन पियाजे, घ इयल थोर्नडाइक, घ कुर्ट कोफका। क बान्डुरा। 25 जीन पियाजेले ज्ञानात्मक विकासको कुन चरणमा बालबालिकाहरूले सबै चिजबिजहरूको केन्द्रबिन्दु आफै मात्र हो भन्ने सोच्दछ? क औपचारिक क्रियात्मक, ख ठोस क्रियात्मक, ग पूर्व क्रियात्मक, घ संवेदिक क्रियात्मक। ग पूर्व क्रियात्मक चरण। 26 समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा उल्लेखित विद्यालय शिक्षाको के हो? क नारा, ख दृष्टिकोण, ग उद्देश्य, घ लक्ष्य। ख दृष्टिकोण। 27 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको नयाँ पाठ्यक्रम कक्षा 10 मा कहिले लागू हुँदैछ? विक्रम सम्वतमा। क 2069, 79, ख 2080, ग 2081, घ 2082। ख 2080। 28 तलको मध्ये शिक्षक केन्द्रित विधिमा कुन पर्दैन? क प्रवचन, ख छलफल, ग व्यक्तिगत अध्ययन, घ प्रदर्शन। ग व्यक्तिगत अध्ययन। 29 शिक्षाविद कोबुनको अध्ययन अनुसार मानिसमा सबभन्दा बढी सिकाइ कुन कार्यबाट हुन्छ? क पढ्ने र सुन्ने, ख सुन्ने र देख्ने, ग भन्ने र गर्ने, घ देख्ने र पढ्ने। ग भन्ने र गर्ने। 30 विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण नासा प्रतिवेदन 2019 को क्रममा कक्षा 10 को तलको मध्ये कुन विषयको परीक्षण गरिएको थिएन? क नेपाली, ख अङ्ग्रेजी, ग सामाजिक, घ विज्ञान। ग सामाजिक। 31 विपदको सन्दर्भमा कुन बेठिक छ? क यसको असर ठुलो छ, ख यसको व्यवस्थापन जटिल र जरुरी हुन्छ, ग यो अप्रत्यक्ष प्रकृतिको हुन्छ, घ सबै सङ्कट विपद नहुन सक्छन्। ग यो अप्रत्यक्ष प्रकृतिको हुन्छ। 32 सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी
आवश्यकता अनुसार परिचालन गर्ने यो कुन शिक्षक सक्षमता अन्तर्गत पर्दछ? क. शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान। ख. बालबालिका सिकारु सम्बन्धी ज्ञान। घ. सिकाइ वातावरण तथा व्यवस्था। घ. सञ्चार तथा सहकार्य। ग. सिकाइ वातावरण तथा व्यवस्था। खण्ड ग. सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 33. जीमेलको पूर्ण रूप के हो? क. ग्लोबल मेल। ख. गुगल मेल। ग. गुड मेल। घ. माथिका सबै। ख. गुगल मेल। 34. एमएस वर्डमा पोर्ट्रेट र ल्यान्डस्केप केमा हुन्छ? क. पेज ओरिएन्टेसन। ख. पेज मार्जिन्स। घ. पेज स्टाइल्स। घ. पेपर सोर्स। क. पेज ओरिएन्टेसन। 35. नेपालमा भूकम्प प्रभावित 11 जिल्लाका 100 विद्यालयमा कहिलेदेखि भर्चुअल सिकाइ सञ्चालनमा ल्याइएको थियो? क. 2073। ख. 2074। घ. 2075। घ. 2076। क. 2073। 36. शिक्षणमा आइसिटीको प्रयोगको मूल उद्देश्य के हो? क. कक्षा शिक्षण रोचक बनाउनु। ख. विद्यार्थीको ध्यान शिक्षणप्रति आकर्षित गर्नु। घ. विद्यार्थीलाई व्यस्त राख्नु। घ. सिकाइ उपलब्धि बढाउनु। घ. सिकाइ उपलब्धि बढाउनु। 37. विद्युतीय कारोबार ऐन 2063 मा सोर्स कोड चोरी गरेमा, नष्ट गरेमा वा परिवर्तन गरेमा कस्तो सजायको व्यवस्था गरिएको छ? क. 3 वर्ष कैद वा 3 लाखसम्म जरिवाना वा दुवै। ख. 3 वर्ष कैद वा 2 लाखसम्म जरिवाना वा दुवै। ग. 2 वर्ष कैद वा 2 लाखसम्म जरिवाना वा दुवै। घ. 1 वर्ष कैद वा 1 लाखसम्म जरिवाना वा दुवै। ख. 3 वर्ष कैद वा 2 लाखसम्म जरिवाना वा दुवै। खण्ड घ. संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 38. नेपालको संविधानमा गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त भएको कति महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था छ? क. 45 दिन। ख. 3 महिना। घ. 6 महिना। घ. 1 वर्ष। घ. 6 महिना। 39. शिक्षा ऐन 2028 बमोजिम शिक्षक सेवा आयोगको सदस्य हुने व्यक्ति कानुन, शिक्षा वा प्रशासन क्षेत्रमा कम्तीमा कति वर्ष काम गरेको हुनुपर्ने व्यवस्था छ? क. 5। ख. 10। घ. 15। घ. 20। घ. 15। 40. शिक्षा नियमावली 2059 अनुसार कस्ता विद्यार्थीलाई प्रधानाध्यापकले सो कक्षा अध्यापन गर्ने शिक्षकहरूको सिफारिसमा बढीमा 1 कक्षा चढाउन सक्ने व्यवस्था छ? क. असाधारण प्रतिभा भएको। ख. अपाङ्ग। ग. दलित। घ. माथिका सबै। क. असाधारण प्रतिभा भएको।
41 शिक्षक सेवा आयोग नियमावली 2057 मा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवाको लागि हुने परीक्षामा अनुभव बापत अधिकतम कति अङ्क छुट्याइएको छ? क 3, ख 5, ग 10, घ 20। ग 10। 42 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधारको के गर्ने अधिकार स्थानीय तहलाई छ? क निर्माण, मर्मत, सम्भार, सञ्चालन र अनुगमन। ख निर्माण, मर्मत, सम्भार, सञ्चालन र निरीक्षण। ग निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन। घ निर्माण, मर्मत, सम्भार, निरीक्षण र व्यवस्थापन। ग निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को दरले 10 अङ्क। 43 ZAMNOA का अक्षरहरूलाई पुनः मिलाउँदा बन्ने नदी कहाँ पर्छ? क युरोप, ख अफ्रिका, ग उत्तर अमेरिका, घ दक्षिण अमेरिका। घ दक्षिण अमेरिका। 44 नमिल्दो एउटा पहिचान गर्नुहोस्। पहाड, ख बाँध, ग भन्ज्याङ, घ नदी। ख बाँध जुन मानव निर्मित हो। 45 30 मानिसहरूले एउटा काम 40 दिनमा सक्छन्। सोही काम 25 दिनमा सक्न कति मानिस थप्नु पर्ला? क 10, ख 15, ग 18, घ 20। ग 18 दिन। 18 मानिस। यहाँ मानिस 30 जना, दिन 40, मानिस यक्स मानौ, दिन 25। मानिस र दिन बीच अप्रत्यक्ष सम्बन्ध हुन्छ। धेरै मानिस भए निश्चित काम कम दिनमा सकिन्छ। कम मानिसलाई निश्चित काम गर्न धेरै दिन लाग्छ। त्यसैले एउटा अनुपात उल्टाइएको छ, अर्को अनुपात जस्ताको त्यस्तै राखियो। यक्सको मान 48 आयो। कति मानिस थप्नु पर्ला भनेको छ। पहिला 30 मानिस थिए, अब थप्नुपर्ने मानिस 48 माइनस 30 18 जना। 46 कुनै सामानलाई रु 368 मा बिक्री गर्दा 8% नोक्सान हुन्छ भने 8% नाफा गर्न कतिमा बेच्नु पर्ला? क रु 400, ख 416, ग 432, घ 448। 432। 8% नोक्सान भनेको क्रय मूल्य 100% हुँदा बिक्री मूल्य 92% हुने हो। त्यस्तै 8% नाफा भनेको क्रय मूल्य 100% हुँदा बिक्री मूल्य 108% हुने हो। त्यसैले 8% नोक्सान भनेको बिक्री मूल्य 92% बराबर 368। 1% निकाल्दा 92 भाग गर्न गयो। अब 8% नाफा भनेको बिक्री मूल्य 108% हो। यसो गर्दा 432। 47 कुनै खास कोडमा 259 इक्वल्स टु क्याट एन्ड डग, 719 इक्वल्स टु पिग प्लस ऱ्याट, 219 इक्वल्स टु डग एन्ड पिग भए क्याटको कोड के हुन्छ? क 5, ख 7, ग 2, घ 9। यसको सही उत्तर क 5।
क्याट एन्ड डग, पिग एन्ड ऱ्याट र डग एन्ड पिगमा तीनवटैमा साझा एन्ड भन्ने सिम्बल छ। अनि 259, 719 र 219मा तीनवटैको साझा 9 छ। त्यसैले एन्डको मतलब 9 हो, एन्डको कोड चाहिँ 9 हो। पहिलो र तेस्रोको साझा हेरौँ, डग छ। पहिलो र तेस्रोमा भएको अङ्क साझा अङ्क हेरौँ, 2 छ, डग इक्वल्स टु 2 भयो। दोस्रो र तेस्रोको साझा पिग छ। दोस्रो र तेस्रोमा साझा अङ्क 1 छ। अब पहिलोमा हेरौँ, क्याटको कोड 5 हुन्छ। 49, दिएको चित्र एक्सलाई पुरा गर्न कुन विकल्प उचित हुन्छ? यसको सही उत्तर हो ए नम्बर। 50, नमिल्दो एउटा पहिचान गर्नुहोस्। यसको सही उत्तर हो ई नम्बर। यी बाहेक अरूमा एरो र डट ठिक अपोजिट डिरेक्सनमा छन्। भिडियो मन परेमा लाइक गर्नुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।